कोरोना महामारीले थिलोथिलो पारिरहेकै बेला फेरि डेंगी संक्रमणले सताएको छ। गएको साउनदेखि बढ्दै गएको डेंगीका कारण 42 जनाले त ज्यानै गुमाए। 32,000 बढीमा डेंगी संक्रमण फैलिए पनि सरकारले नियन्त्रण तथा रोकथाममा प्रभावकारी कदम भने चाल्न सकेन। जनताको स्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्नुपर्ने सरकार सत्ता र शक्तिको गणितमा अल्झिनु झेली राजनीतिको उपज नै हो। एक रिपोर्ट। लगातार भइरहेको वर्षाका कारण झाडापखाला, हैजा, डेङ्गी लगायतका संक्रमणको दर तीव्र हुने भन्दै चिकित्सकले उच्च सतर्कता अप्नाउन आग्रह गर्दै आएका छन्। गएको साउनदेखि देखा परेको डेङ्गी संक्रमण देशभर 76 जिल्लामा फैलिसकेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार यस वर्षको डेङ्गी संक्रमणबाट भएको मृत्युदर र संक्रमण नै नेपालमा डेङ्गी भित्रिएदेखिकै उच्च हो। सोही तथ्याङ्कका आधारमा डेङ्गीले महामारीको रूप लिएको विज्ञले दावी गरेका छन्। पछिल्लो समय नेपालमा डेङ्गी संक्रमण तीव्र रूपमा बढिरहेको छ भने घर घरमा डेङ्गी ज्वरोका बिरामीहरू रहेका छन्। कतिपय बिरामी अस्पताल नगई घरमै बस्ने हुँदा कुल संक्रमितको संख्या अझै धेरै हुन सक्ने विज्ञहरूको अनुमान छ। हामीले अहिलेलाई एपिडेमिक नै भन्नुपर्छ। अब 77 जिल्लामध्ये 76 जिल्लामै देखिसकेको छ। हस्पिटल्सहरूमा छ्यापछ्याप्ती डेङ्गु प्रशस्त देखिन्छ र सबैतिर ज्वरोहरू जुन तरिकाले घर घरमै पुगेको देखिन्छ। त्यो हिसाबले हामीले अहिले डेङ्गुको यो प्रकोप नै भन्नुपर्छ। अहिले 76 जिल्लामा भएको तरिकाले हेर्दाखेरि यसलाई एपिडेमिकै रूपमा हामीले लिनुपर्छ। जाडोयाम सुरु भएसँगै अस्पतालमा डेङ्गुका बिरामीहरू कम हुँदै गएको शुक्रराज ट्रफिकल तथा सरुवा रोग अस्पतालले जनाएको छ। दशैं सुरु हुनु अघिको तुलनामा दशैं अवधिमा डेङ्गुका बिरामीहरू कम हुँदै गएको र बिरामीहरू पनि कम अस्पताल आउने गरेको शुक्रराज ट्रफिकल तथा सरुवा रोग अस्पतालका सूचना अधिकारी नवराज गौतमले बताएका छन्। साधारण बेडमा चाहिँ 11 जना भर्ना भएर उपचारहरू हुनुहुन्छ अहिले भने आइसियुमा 1 जना हुनुहुन्छ डेङ्गुको पेसेन्ट र इमर्जेन्सीमा करिब 70 जना दैनिकी जसो 70 जना बिरामीहरू चाहिँ इमर्जेन्सीमा आइरहनु भएको छ। यो दसैँको बिचको कुरा गरिरहेको छु मैले, आजको दिनसम्मको कुरा गरिरहेको छु। र अरू खालका स्वररोगजन्ने जस्तै झाडापखाला त्यसपछि गएर चाहिँ तपाईँको चाहिँ यो अरू खालका स्वररोगहरूको चाहिँ कमै छ अहिले, त्यस्तो खालको छैन। वर्षी नै देखा पर्ने महामारी र विपत्ति न्यूनीकरणका लागि सरकारले पूर्व तयारीमा जोड दिन जरुरी छ। यस्ता किसिमका महामारी वर्षी नै देखा पर्ने हुनाले सरकारले आगामी दिनका लागि आजैदेखि योजनाबद्ध रूपमा पूर्व तयारी गर्नुपर्नेछ। कोभिड आए जस्तै कुनै पनि यस्तो खालको रोग आउने बित्तिकै एक्टिभ हुने एक किसिमको संयन्त्र पहिलेदेखि नै तयार भएर बस्नुपर्छ। दोस्रो कुरा, हामीले अब डेङ्गुकै कुरा गर्ने हो भनेदेखि चाहिँ स्पेसिफिकली डेङ्गुकै कुरा गर्ने हो भनेदेखि चाहिँ 3 कुरा। एउटा यो डेङ्गु भनेको चाहिँ लामखुट्टेले सार्ने रोग हो, त्यस कारणले गर्दाखेरि भेक्टर बर्न डिजिज भएकोले गर्दा लामखुट्टेलाई कसरी रोक्न सकिन्छ त्यसको लागि हामीले पर्याप्त मात्रामा सरकारले कदम चाल्नुपर्छ। डेङ्गी संक्रमण गराउने एडिस जातको लामखुट्टेको आयु 3 हप्ता मात्र हुन्छ। तर एउटा डेङ्गी संक्रमित लामखुट्टेले 3 हप्तामा धेरै व्यक्तिलाई टोक्न सक्ने हुँदा एउटै लामखुट्टेले धेरैलाई संक्रमित बनाउन सक्छ। झाडापखाला र हैजाबाट बस्न पानी उमालेर खाने, सरसफाइमा ध्यान दिने, बासी खानेकुरा नखाने र खानेकुरालाई छोपेर र पखालेर मात्र खान चिकित्सकले सुझाव दिएका छन्। पानी पर्ने क्रम नरोकिएकाले अझै डेङ्गीको जोखिम कायमै रहेको भन्दै सतर्कता अप्नाउन चिकित्सकले आग्रह गरेका छन्। News24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरका साथमा टिभी जर्नलिस्ट अस्मिता तिवारी, काठमाडौँ।